नमस्कार, सुनाखरी एक्सप्रेसमा स्वागत छ। आजका प्रमुख समाचारहरूमा कबड्डी खेलाडी सुनिताले खेल जितेपछि पाइन् हजुरआमाको मृत्युको खबर। कोरोना खोपको अनुसन्धान गर्ने 2 चिकित्सकलाई नोबेल पुरस्कार। रासोपाका सभापति सहितको टोलीले भेट्यो राष्ट्रपति। आगामी दिनमा जघन्य अपराध गरेकाको कैद मिना नगर्न सरकारको ध्यानाकर्षण गराइदिन आग्रह। अभिनेता अनमोल केसी हाजिरी जमानीमा रिहा। लम्बियो मनसुन, किसानलाई धान नकाट्न विभागको आग्रह। शेयर बजारमा सामान्य सुधार, कारोबारको रकम भने घट्यो। अनमोल केसीबारे प्रदीप खड्काको टिप्पणी, सुहागरात मनाइसकेपछि बेहुली मन परेन भनेर फिर्ता गर्न मिल्छ। जापानमा कामदार पठाउने 14वटा मेन पावर कम्पनी निलम्बनमा। दशैंलाई खाद्य लिमिटेडले 3000 खसी बोका र च्याङ्ग्रा ल्याउँदै 8 करोड 36 लाख बजेट, कटस्थापनाका दिनदेखि बिक्री वितरण गर्ने तयारी। मौसमको खराबीले एमाले गण्डकी अधिवेशनमा केपी शर्मा ओली सहभागी भएनन्। पोखरा अमरसिंहमा सुरु भएको नेकपा एमालेको प्रथम गण्डकी प्रदेश अधिवेशनको उद्घाटनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी भएनन्। मौसम खराबीका कारण समयमै उडान हुन नसकेपछि अध्यक्ष ओली पोखरा नआएका हुन्। ओली नआएपछि महासचिव शङ्कर पोखरेलले अधिवेशनको सम्बोधन गरेका छन्। पोखरा आउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आए पनि समयमै उडान नभएपछि अध्यक्ष ओली फर्किएको पोखरेलको भनाइ छ। अध्यक्ष तथा महासचिव सहितलाई कुरेर कार्यक्रम निर्धारित समयभन्दा 1 घण्टा ढिलो सुरु भएको थियो। त्यसपछि पनि मञ्चमा बसेका सबैको बोल्ने पालो सकिएपछि महासचिव पोखरेललाई कुर्दै साङ्गीतिक कार्यक्रम राखिएको थियो। त्यसक्रममा झाँकी देखाउन आएका विभिन्न जात जातिका मौलिक गीत तथा नृत्य देखाइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितको टोलीले भेट गरेको छ। गएको संविधान दिवसका अवसरमा हत्या अभियुक्तको बाँकी कैद मिना गरिएको विषयमा सरकारको ध्यानाकर्षण गराउन रासोपाको टोली राष्ट्रपतिलाई भेट्न गएको थियो। भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको तर्क गरेका थिए। संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने संवैधानिक व्यवस्थाका बारेमा पनि राष्ट्रपति पौडेलले रासोपा टोलीलाई जानकारी गराएका छन्। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको उनले बताएका छन्। रासोपाका सभापति रवि लामिछानेका अनुसार उनको नेतृत्वमा गएको पार्टीको प्रतिनिधि मण्डलले राष्ट्रपति पौडेललाई नै सरकारलाई आगामी वर्षहरूमा कैदीको कैद मिना गर्दा सजग रहन सचेत गराउन आग्रह गरेको हो। लामिछानेका अनुसार राष्ट्रपति पौडेलले आफूहरूलाई संसदबाटै दबाब दिन र आवश्यक परे कानुनमा संशोधन गर्न सुझाव दिएका थिए। यस्तै उनले आफूले प्रक्रियागत रूपमा मन्त्री परिषदबाट सिफारिस भएर आएको विषयमा केही बोल्न नमिल्ने भनेर निरीहता प्रकट गरेका छन्। अभिनेता अनमोल केसी रिहा भएका छन्। अभिनेता केसीलाई प्रहरीले हाजिरी जमानीमा रिहा गरेको हो। काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिए पनि उनलाई अनुसन्धानको लागि हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएकाले रिहा गरेको प्रहरीले जनाएको छ। अभिनेता केसीमाथि 3 दिन अनुसन्धान गर्न दिएको समय समाप्त भएसँगै हाजिरी जमानीमा उनी रिहा भएका हुन्। चलचित्र रामायण खेल्न 10 लाख रकम लिएर खेल्न नमानेको भन्दै निर्देशक सुदर्शन प्रोडक्सनले केसी विरुद्ध दिएको जाहेरीको आधारमा उनी पक्राउ परेका थिए। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्रै हाल्न आग्रह गरेको छ। सामान्यतः अक्टोबर 2 देखि मनसुन बाहिरिने गरेको भए पनि अझै मनसुन सक्रिय देखिएको छ। वरिष्ठ मौसमविद वरुण पौडेल विभिन्न विश्लेषणका आधारमा मौसम बाहिरिने दिन अनुमान गरिए पनि यसपालि मनसुन केही दिन लम्बिएको जानकारी दिएका छन्। उनले अझै मनसुन बाहिरिन झण्डै हप्ता दिन लाग्न सक्ने अनुमान रहेको पनि बताएका छन्। यो बेलामा हाल मनसुनको न्यून चापिय रेखा सरदर स्थानमा अवस्थित रहेको छ। साथै नेपालको हाल भारतको बिहार र पश्चिम बङ्गाल आसपासको क्षेत्रमा रहेको न्यून चापिय क्षेत्रको समेत प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागले 2 वर्ष अघि मनसुन भित्रिने समय जुन 13 र बाहिरिने समय अक्टोबर 2 लाई अनुमान गरेको थियो। त्यसअघि भित्रिने समय जुन 10 र बाहिरिने समय
सेप्टेम्बर 23 रहेको थियो। हरेक 10 वर्षको विश्लेषण गरेर यसको मिति अनुमान गर्ने गरिन्छ। पछिल्लो समयमा तोकेको मितिभन्दा ढिला गरी मनसुन बाहिरिएको छ। मनसुन भित्रिन पनि ढिला गरिरहेको छ। यही साल पनि मनसुन एक दिन ढिला गरी भित्रिएको थियो भने बाहिरिन पनि समय लाग्ने देखिएको छ। ड्युटीमा रहेका डाक्टरहरू सहितका स्वास्थ्य कर्मीहरू कुटिएको विरोधमा काठमाडौँ मेडिकल कलेजका कर्मचारीको दोस्रो दिन पनि आन्दोलित भएका छन्। आइतबार सबेरै बिहान 1 बजे डाक्टर मनिष खड्का सहितलाई डायलाइसिस गर्न पुगेका बिरामीका आफन्तले ड्युटीमै रहेका बेला कुटपिट गरेका थिए। उक्त घटनापछि केएमसीका चिकित्सक सहितका कर्मचारी आइतबारदेखि आन्दोलित रहेका थिए। उनीहरूले असुरक्षा महसुस भएको भन्दै सोमबार पनि प्रदर्शन गरेका छन्। शनिबार मात्रै सरकारले चिकित्सकहरूमाथि कार्यस्थलमा हुने कुनै पनि आक्रमण रोक्ने प्रतिबद्धता व्यक्त गरेको थियो। तर लगत्तै केएमसीमा कुटपिट भएपछि आन्दोलन भएको हो। केएमसीको कुटपिट प्रकरणमा प्रहरीले गुल्मीका 2 युवालाई समातिसकेको छ। नायक अनमोल केसी पक्राउ प्रकरणलाई लिएर अर्का नायक प्रदीप खड्काले विवादित अभिव्यक्ति दिएका छन्। गत शुक्रबार पक्राउ परेर आइतबार राति अनमोल हाजिरी जमानीमा जिल्ला अदालत काठमाडौँको आदेशमा रिहा भइसकेपछि प्रदीपले विवादित अभिव्यक्ति दिएका हुन्। चलचित्र रामायण खेल्छु भन्दै पैसा लिइसकेपछि धोका दिएको भन्दै सुदर्शन थापाको ब्यानरको तर्फबाट उजुरी गरेपछि 3 दिन हिरासतमा बसेर अनमोल रिहा भइसकेका छन्। तर यो प्रकरणलाई लिएर अर्का नायक प्रदीपले अनमोलको दोष देखाउँदै सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनले चलचित्र क्षेत्रमा निर्मातालाई सुरक्षित गर्नु जरुरी रहेको बताएका छन्। उनले निर्देशकलाई काम गर्ने स्वतन्त्रता र कलाकारलाई मेकरमा चित्त नबुझ्दा प्रोजेक्ट छाड्ने छुट रहेको पनि बताएका छन्। उनले कलाकार एउटा निमित्त मात्रै भएको बताउँदै निर्देशक र निर्माता भन्दा माथि हुन नसक्ने बताएका छन्। उनले अनमोलले फिल्म गर्दिन भनेको प्रसङ्गलाई विवाहपूर्वको र विवाहपछिको सम्बन्धमा लगेर जोडेका छन्। उनी भन्छन्, विवाहपूर्वको सम्बन्ध तोडिँदा तिम्रो गिफ्ट फिर्ता लैजाऊ, मलाई तिमी मन पर्न छाड्यौ भन्ने उनले भनेका छन्। विवाह भइसकेपछि सुहाग रात मात्रै भएको हो, मलाई मन परेन, अचानक चित्त बुझ्न छोड्यो, दुलै फिर्ता लगेर यो नाक कान मिलाएर ल्याउनु होइन भने दुलै लानुस्, म बिस्तारै दाइजो फिर्ता गर्छु भनेर कहाँ कुरा मिल्ला रखे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संविधानको व्यवस्था अनुसार नै जिल्ला न्यायाधीशहरू नियुक्त गरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले जिल्ला न्यायाधीशहरूको नियुक्ति संविधानको व्यवस्था अनुरूप नै गरेको बताएका हुन्। केही दिन अघि जिल्ला न्यायाधीश नियुक्त भएकाहरू न्याय सेवा आयोगले सेवा लिएको परीक्षा उत्तीर्ण हुन नसकेकाहरू पनि परेको भन्दै समिति बैठकमा सांसदहरूले विरोध जनाएका थिए। सांसदहरूले न्याय परिषद र न्याय सेवा आयोगलाई नै समिति बैठकमा बोलाएर यसबारे छलफल गर्नुपर्ने बताएका थिए। सोही कुराको जवाब दिँदै मन्त्री गुरुङले संविधानको धारा 149 को उपधारा 2 क बमोजिम न्यायाधीशहरूको नियुक्तिका लागि सिफारिस गरिएको बताएका हुन्। शङ्कास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदारलाई जापान पठाउने 14 मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शङ्कास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायको लाइसेन्स निलम्बन गरेको हो। त्यसका लागि केही महिना अगाडि विभागमा उजुरी परेको थियो। यसमा प्रारम्भिक अनुसन्धान गर्दा ती मेन पावरको संलग्नता देखिएको भन्दै विभागले निलम्बन गरेर थप अनुसन्धान थालेको हो। वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को साथ बमोजिम निलम्बन गरी थप अनुसन्धान गर्ने र अन्य संस्थाको हकमा अनुसन्धान जारी राख्ने निर्णय गरिएको विभागले जनाएको छ। त्यसरी निलम्बनमा पर्नेहरूमा गुड लाइफ इन्टरनेसनल इम्प्लोयमेन्ट एजेन्सी, सत्यवती ओभरसिज, डिएन इन्टरनेसनल, रोयल ओभरसिज, जब्स ग्लोबल, लायन्स इन्टरनेसनल लगायतका 14वटा मेन पावर कम्पनी रहेका छन्। विभागका महानिर्देशक मदन दाहालले जापानमा कामदार लैजानको लागि उनीहरूले नक्कली कागजात पेश गरेका थिए। 2076 सालदेखि केही महिनाभित्रमा यस्तो खालको शङ्कास्पद कागजात पेश गरेको पाइएको उनीहरूमाथि थप अनुसन्धान जारी रहेको भनाइरहेको छ। यस वर्षको दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 3000 खसी, बोका र च्याङ्रा काठमाडौँ ल्याउने तयारी गरेको छ।
विगतका वर्षमा जस्तै यस वर्ष पनि बजार मूल्यभन्दा केही कम सुपथ मूल्यमा सर्वसाधारण उपभोक्तालाई खसी बोका र च्याङ्रा उपलब्ध गराउने गरी कम्पनीले आवश्यक प्रक्रिया अघि बढाइसकेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिएकी छन्। कम्पनीले खसी र बोका 2000 र च्याङ्रा 1000 गरी कुल 3000 खसी बोका र च्याङ्रा काठमाडौँ उतार्ने तयारी गरेको छ। तर बजारको माग र आवश्यकता अनुसार खसी बोका र च्याङ्राको संख्या थपघट हुन सक्ने सूचना अधिकारी नेउपानेको भनाइरहेको छ। अघिल्लो वर्ष खाद्य कम्पनीले 1463 वटा मात्र खसी बोका र 162 वटा च्याङ्रा ल्याएको थियो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि खाद्य कम्पनीले हेटौडा, धादिङ, दाङ, तुलसीपुर लगायतका क्षेत्रबाट खसी बोका ल्याउने तयारी गरेको छ। यस्तै मनाङ र मुस्ताङबाट च्याङ्रा ल्याउने तयारी गरेको छ। दसैँको लागि 3000 खसी बोका र च्याङ्रा ल्याउन खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 8 करोड 36 लाख रुपियाँ बजेट छुट्याएको छ। शेयर बजारमा आज सामान्य अङ्कले सुधार आएको छ। अघिल्लो कारोबारको दिन आइतबार 33.20 अङ्कले घटेर 1971.10 बिन्दुमा झरेको बजार आज 5.19 अङ्कले बढेको हो। यस दिन 286 कम्पनीको शेयर 57,76,896 किता शेयर 1,73 करोड 73,14,092 रुपियाँमा खरिद बिक्री भयो। आइतबार 1,83 करोड 4 लाख बराबरको शेयर खरिद बिक्री भएको थियो। आज सामान्य अङ्कले बढेको शेयर बजारमा 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। सिवाइसी नेपाल लघुवित्त वित्तीय र सयपत्री हाइड्रो पावरको शेयर 10% बढेको हो। 11 करोड 68 लाख मूल्य बराबरको शेयर कारोबार गरी एनआइसी एसिया ब्याङ्क शीर्ष स्थानमा रह्यो। यसै गरी सिटिजन्स लाइफ इन्सुरेन्सको 12 करोड र सल्टी होटलको 8 करोडको मूल्य बढीको शेयर कारोबार भयो। कारोबारमा आएका 13 उपसमूह मध्ये 11 को मूल्य बढ्यो भने 2 को घटेको छ। कोभिड-19 विरुद्धको खोपमा प्रयोग भएको प्रविधिमा अनुसन्धान गरेका 2 जना वैज्ञानिकले यस वर्षको चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार पाएका छन्। नोबेल पुरस्कार समितिले वैज्ञानिकहरू क्याटलिन क्यारिको र ड्र्यू बेसम्यानलाई मेसेन्जर आरएनए भ्याक्सिन बनाउन गरेको खोजका लागि चिकित्सा विज्ञानतर्फको पुरस्कार दिने घोषणा गरेको हो। सन् 1955 हंगेरीको स्लोजनोकमा जन्मिएकी कारीको अहिले हंगेरीको जेगेट युनिभर्सिटी र अमेरिकाको युनिभर्सिटी अफ पेन्सिल्भेनियामा आबद्ध रहेका छन्। यस्तै 1959 अमेरिकाको लेक्जिङटनमा जन्मिएका बेसम्यान पनि अहिले युनिभर्सिटी अफ पेन्सिल्भेनियामै आबद्ध रहेका छन्। कोरोना महामारीका कारण विश्वमा झण्डै 70 लाख बढीको मृत्यु भएको थियो। वैज्ञानिकहरूले कोभिड विरुद्ध विभिन्न किसिमका खोप बनाएका थिए, जसमध्ये फाइजर, मोडर्ना जस्ता खोपमा मेसेन्जर आरएनए प्रविधि प्रयोग गरिएको थियो। आजको लागि सुनाखरी एक्सप्रेस यति नै। विगत 10 वर्षदेखि तपाईको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्। पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ। सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक पोखरा। फोन नम्बर 521 238 98041 28504 र 98560 22 950।